पछिल्लो 24 घण्टामा नेपालमा 150 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज कोरोना विरुद्धको खोप एक साताभित्र नेपाल ल्याइने, सरकारले महँगा गाडी आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरियो। राष्ट्रपति विद्यादेवी भण्डारी र बंगलादेशकी प्रधानमन्त्री हसिना बीच शिष्टाचार भेटवार्ता भयो। सूचनाको हकको दुरुपयोगलाई रोक्नुपर्छ भन्दै सञ्चार मन्त्री पार्वत गुरुङले भने। मरिसबाट रेमिट्यान्सको शंकास्पद कारोबार, राष्ट्र बैंकले थाल्यो अनुसन्धान। सांसद रेशम चौधरीको रिहाईको माग गर्दै माइती घरमा धर्ना। माधव नेपालका लागि संकटपूर्ण समय, यसबारे पुरै जानकारी। गौतम बुद्ध क्रिकेट रंगशालालाई आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान। धुर्मु सुन्तली आखिर किन भावुक भए त, यसबारे महत्त्वपूर्ण सूचना। 40 वर्ष भारतको जेल बसेर छुटेका दुर्गा प्रसादको परिवारलाई क्षतिपूर्ति दिन भारतीय अदालतको आदेश। बन्दी रिहाई कहिले गर्ने भन्दै प्रधानमन्त्री केपी ओलीलाई भेटेर विप्लवले सोधे। नाइजरमा हतियारधारी समूहको आक्रमणमा परि 60 जनाको हत्या गरियो। लोकसेवाको परीक्षा स्थगित गरियो, फेरि परीक्षा कहिले हुने, यसबारे पुरै जानकारी। दिल्लीमा अब 21 वर्ष पुगेकाले रक्सी पिन पाउने यस्तो नियम जारी गरियो। कोभिडका कारण सिटीबीटीका परीक्षा छुटेका विद्यार्थीले पुनः परीक्षा दिन पाउने। माओवादी स्थायी कमिटी बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल। आउँदो वर्ष विक्रम सम्वत 2078 सालमा सार्वजनिक विदा थपियो। एमाले माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोध्यो। कोरोना बढ्ने भन्दै सरकारले थाल्यो तयारी, सीमामा कडाई, तयारी थाल्न अस्पतालको निर्देशन। के फेरि नेपालमा लकडाउन होला त, यसबारे पुरै जानकारी। कतारका सबै श्रमिकलाई अब महिनाको $275 न्यूनतम तलब दिइने। बुवा र भाइलाई मार्ने धम्कीपछि अपराध स्वीकारे भन्दै भागरथी हत्या प्रकरणका अभियुक्त दिनेशको दाबी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 150 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। परीक्षण बढाएसँगै आइतबारको तुलनामा संक्रमितको संख्या दोब्बरले बढेको हो। 4472 जनाको नमुना परीक्षण गर्दा 150 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। आइतबार 3181 नमुना परीक्षण गर्दा 77 जनामा कोरोना संक्रमण देखिएको हो। नयाँ संक्रमित सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,056 पुगेको छ। उनीहरू मध्ये थप 79 सहित 2,72,020 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3019 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 1017 रहेको मन्त्रालयले जनाएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज कोरोना विरुद्धको खोप एक साताभित्र नेपाल ल्याइने भएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख उपेन्द्र ढुङ्गानाले एक साताभित्रै चिनिया खोप नेपालमा आउने बताएका छन् भने उनले भने अनुसार खोप ल्याउन नेपाल वायुसेना निगमको जहाज पठाउने निर्णय भइसकेको छ। चीनले नेपाललाई पटक पटक गरी 8 लाख डोज खोप दिने प्रतिबद्धता जनाएको छ भने तर कूटनीतिक पहल नहुँदा समयमा खोप आउन भने सकेको थिएन। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले महँगा गाडी आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा फागुन 25 गते बसेको मन्त्री परिषद बैठकले 50,000 भन्दा माथि मूल्यका सवारी साधन आयातमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। उक्त निर्णयको सूचना सोमबारको राजपत्रमा प्रकाशित भएको छ। मुलुकमा कोभिड महामारी सुरु भएपछि गत वर्ष चैत 16 गतेको मन्त्री परिषद बैठकले विदेशी मुद्रा सञ्चालितका लागि भन्दै महँगा सवारी र कृषि उपजको आयातमा कडाई गरेको थियो। 2076 चैत 24 को प्रकाशित राजपत्रको सूचनाले $50,000 भन्दा माथि मूल्यका सवारी साधन सँगै केराउ, मरिच, सुपारी र छोकडा जस्ता वस्तु आयातमा पनि प्रतिबन्ध लगाएको थियो। यस्तै प्रतिबन्ध हटे पनि परिणात्मक मधेसको परिमाण नखुलेको केराउ, मरिच, सुपारी र छोकडा सम्बन्धमा पनि राजपत्रले प्रस्ताएको छ। सूचना अनुसार अब एकजना व्यवसायीले वार्षिक 80,000 मेट्रिक टन केराउ आयात गर्न पाउने भएका छन्। दर्शकवृन्द, विशेष गरी महँगा गाडी आयातमा लगाएको प्रतिबन्ध सरकारले फुकुवा गरेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बंगलादेशको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग सोमबार राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गरेकी छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बंगलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मेमुन सहित देशका दुवै उच्च स्तरीय प्रतिनिधि सहभागी भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यको विषयमा कुराकानी भएको छ। सोमबार नै बंगलादेशका विदेश मन्त्री डाक्टर मेमुनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गरेका थिए। बंगलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्मदिन शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बंगलादेशकी राष्ट्रपति मोहम्मद अब्दुल हदीमको मैत्रीपूर्ण नियन्त्रणमा राष्ट्रपति भण्डारी सोमबार नै त्यहाँ पुगेकी थिइन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारी र बंगलादेशकी प्रधानमन्त्री हसिना बीच शिष्टाचार भेटवार्ता भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं।
दर्शकवृन्द 44 वर्ष भारतको जेल बसेर छुटेका इलामका दुर्गा प्रसाद तिमसिना दीपक जैसीलाई उचित क्षतिपूर्ति दिन कोलकाता स्थित उच्च अदालतले आदेश दिएको छ। न्यायाधीश थेट्राथिल बी राधाकृष्ण र अनिरुद्ध रोयको सोमबारको इजलासले दुर्गा प्रसादलाई पश्चिम बंगाल राज्य सरकारले क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको हो। दुर्गा प्रसाद कैदीमा रहँदा उनका परिवार आर्थिक रूपमा कमजोर भएको र धेरै सामाजिक समस्या भोग्नु परेको भन्दै क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको हो। 44 वर्ष भारतका विभिन्न जेलमा रहेका दुर्गा प्रसाद कोलकाता स्थित दमदम कारागारबाट रिहाई भई आइतबार इलामको लुम्बाका स्थित घर आइपुगेका थिए। दर्शकवृन्द विशेष गरी 40 वर्ष भारतको जेल बसेर छुटेका दुर्गा प्रसादको परिवारलाई क्षतिपूर्ति दिन भारतीय अदालतले आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द्र विप्लव बीच सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीलाई भेट्न विप्लव उनको सरकारी निवास बालटारमा पुगेका थिए। भेटमा उनले सरकारसँग भएको सहमति अनुसार आफ्नो पार्टीका नेता कार्यकर्ता रिहा गर्न ढिला भएको बताएका विप्लव समूहका नेता उदय बहादुर चलाउनेले बताएका छन्। विप्लव समूह र सरकार बीच गत फागुन 20 गते नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका विप्लव समूहका नेता र कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। सोमबारको भेटमा विप्लवले उक्त सहमति कार्यान्वयनमा ढिला भएको भने सरकारको ध्यानाकर्षण समेत गराएका छन्। जवाफमा प्रधानमन्त्री ओलीले नेता कार्यकर्ता रिहाइका लागि आफूहरू लागि परेको जवाफ दिएका नेता चलाउनेले जानकारी दिएका छन्। दर्शकवृन्द विशेष गरी बन्दी रिहाई कहिले गर्ने भन्दै प्रधानमन्त्रीलाई भेटेर विप्लवले सोधेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द गृह मन्त्रालयले आगामी वर्ष विक्रम सम्वत 2078 सालमा सरकारी बिदा सार्वजनिक गरेको छ। मन्त्रालयले सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै सार्वजनिक बिदाबारे जानकारी दिएको हो। यस वर्ष पर्व र दिवस बिदाहरू थपिएका छन्। मन्त्रालयका अनुसार यसअघि कटौती गरिएका घटस्थापना जनेपुडीमा माघे संक्रान्तिको बिदा थप गरिएको छ भने त्यसैगरी जेठ 15 मा गणतन्त्र दिवसको बिदा पनि दिइने भएको छ। यसअघि गणतन्त्र दिवसको बिदा पनि कटौती गरिएको थियो। यद्यपि 2078 जेठ 15 मा शनिबार परेको छ। दर्शकवृन्द विशेष गरी विक्रम सम्वत 2078 सालमा सार्वजनिक बिदा थपिएको जानकारी तपाईहरुमा राखिसकेका छौं। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेको वरिष्ठ नेता माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोधेको छ। महासचिव ईश्वर पोखरेलले वरिष्ठ नेता नेपाल भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई स्पष्टीकरण सोधेका हुन्। 4 जना नेताको घरमा स्पष्टीकरणको पत्र पुगिसकेकाले एमाले पार्टी कार्यालयका सचिव ईश्वरी रिजालले बताएका छन्। उनले भने उहाँहरूको स्वकीय सचिव मार्फत भए पनि पार्टीको पत्र उहाँहरूको घरमा पुर्याइसकेका छौं। पार्टी विपरीत गतिविधि गरेको भन्दै शनिबार बसेको केन्द्रीय कमिटिको बैठकले 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीभित्रको विवादका कारण एमाले विभाजनको चरणमा पुगेको छ। दर्शकवृन्द विशेष गरी एमालेले माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोधेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु गरिने भएको छ। तुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रंगशालामा आर्थिक समस्या पर्दै गएपछि अभियान सुरु गर्न लागेको हो। चैत्र 10 गते पश्चिमको कञ्चनपुरबाट अभियानको शुभारम्भ गर्न लागेको धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले जानकारी दिएका छन्। उनले महाकाली नदीको किनारबाट यो अभियान सुरु हुने बताएका छन्। अभियानमा सहभागी हुने टोलीलाई सोमबार बिहान रंगशालामा काम गर्ने मजदुरहरूले टिका र माला सहित 4405 रुपैयाँ सहयोग गरेर विदाई गरेका थिए। महाकाली नदी, लुम्बिनी नदी र मेची नदीको माटो ल्याएर वैशाखमा तयार गर्ने लक्ष्य राखिएको रंगशालाको मैदानमा राख्ने योजना छ। हाम्रो अभियानका क्रममा यहाँबाट माटो ल्याउँछौं र बीचमा सहमति गर्छौं। फाउन्डेसनका अध्यक्ष कटेलले भने रंगशाला निर्माण सबै जसो जिल्लाको सहभागिता, अपनत्व र योगदान रहोस् भनेर मेची महाकाली अभियान सुरु गर्न लागेका हौं भनेर उनले बताएका छन्। उनले हरेक जिल्लामा 2 दिन रहेर रंगशालाका बारेमा जानकारी गराउने तथा अभियानमा जोड्ने प्रयास गरिने बताएका छन्। रंगशालामा 77 वटै जिल्लामा कोठा रहने भएकाले एउटा जिल्लाले आफ्नो कोठामा निर्माण प्रयोग गर्न सके यसले सकारात्मक सन्देश दिने बताएका छन्। प्रत्येक जिल्लाका पालिकाले पत्राचार गरिसकेको छ। सो टोलीमा कलाकार कटेल सहित अर्जुन घिमिरे, पाडे, सामाजिक अभियन्ता अर्जुन भुसाल लगायत रहनेछन्। महाकालीबाट सुरु गर्न लागेको अभियान कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, सुर्खेत, कपिलवस्तु, रूपेन्देही, परासी, नवलपुर र चितवनसम्म आउनेछ। रंगशालामा केही समय रोकिएपछि फेरि पूर्वी जिल्लाको अभियान सुरु गरिने फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताएका छन्। यसै क्रममा धुर्मु सुन्तली अत्यन्तै भावुक पनि देखिएका थिए। दर्शकवृन्द विशेष गरी गौतम बुद्ध क्रिकेट रंगशालालाई आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु गरिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेपालमा के फेरि लकडाउन होला त? आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। स्वास्थ्य जनसंख्या मन्त्रालयले भिडभाड हुने कुनै पनि किसिमको सभा सम्मेलन नगर्न आग्रह गरेको छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरी देशभर कुनै पनि सभा तथा सम्मेलन नगर्न आग्रह गरेको हो। भारतमा कोरोना बढेसँगै सीमानाकाहरूमा ज्वरो परीक्षण तथा जाँच हुन थालेको छ। भारत हुँदै नेपाल प्रवेश गरेका र ज्वरो आएका व्यक्तिहरूका लागि आरडीटी परीक्षण वा सम्भव भएन भने कोभिड-19 को एन्टिजेन टेस्ट गर्न निर्देशन दिइसकेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले एन्टिजेन पोजिटिभ आएका व्यक्तिहरूलाई उपचार र आवश्यक व्यवस्थापनका लागि नजिकको अस्पतालमा व्यवस्थापन गर्न पनि निर्देशन दिइसकेको बताएका छन्। मन्त्रालयले
अस्पतालहरूलाई आवश्यक तयारी थाल्न समेत भनिसकेको छ। यस्तै भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्नेहरूलाई नेपालमा क्वारेन्टाइन बस्न समेत आग्रह गरिएको छ। अधिकारीहरूले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट हो या होइन भन्ने यकिन नभइसकेको र यदि नयाँ भेरिएन्ट हो भने सोही अनुसारको स्वास्थ्य मन्त्रालयले सतर्कताको पहल गर्ने पनि बताएका छन्। सरकारले हालसालै लकडाउन नहुने बताएको छ र लकडाउन सम्बन्धी कुनै पनि सूचना प्रकाशित गरेको छैन। यसबारेमा तपाईहरुमा थप केही जानकारी आए भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसका लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले आज मंगलबार स्थायी कमिटिको बैठक बोलाएको छ। बिहान 8:30 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठक हुने बैठकमा पार्टीका आगामी कार्ययोजना लगायत विषयमा छलफल हुने स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जनाएका छन्। प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थन बारे पनि आजको बैठकमा छलफल हुन सक्ने उनले बताएका छन्। उनले भनेका छन् यसबारे केही निर्णय त भएको छैन, तर आजको बैठकमा यो विषयमा छलफल हुन्छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी माओवादी स्थायी कमिटी बैठक बस्ने भएको छ भने सरकारलाई दिएको समर्थन फिर्ताबारे छलफल समेत हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बलात्कारपछि हत्या गरेकी बैतडीकी किशोरी भागवती भट्टको घटनामा प्रहरीले सार्वजनिक गरेका अभियुक्त दिनेश भट्टले आफूलाई जबरजस्ती घटना कबुल गर्न लगाएको दावी गरेका छन्। दोगडा केदार गाउँपालिका 7 कतोलाकी 17 वर्षीय भागवतीको बलात्कारपछि हत्या अभियोगमा दिपायल स्थित बाल सुधार गृहमा रहेका दिनेशले शनिबार आफ्नो बुवासँग भेटमा आफूले घटना नगराएको बताएका हुन्। दिनेशले घटनामा आफ्नो संलग्नता नरहेको र डराइ धम्काएर साबित बयान दिन लगाएको बताएको उनका बुवा दीपप्रकाश भट्टले बताएका छन्। दिनेशले अपराध स्वीकार गर्दै अन्य 2 जनामाथि आरोप लगाएका छन्। उनीहरूले बुबा र भाइलाई मार्ने धम्की दिएर अपराध स्वीकार्न लगाएको दिनेशको आरोप समेत रहेको छ। उनले भने अनुसार घाँटीमा चक्कु राखेर घटनाबारे बाहिर भन्यौ भने तिमी तिम्रो बुबा र भाइलाई मार्छौ भन्दै धम्की दिए। त्यसपछि मैले अपराध स्वीकारेको हुँ। मैले भागवतीलाई मारेको होइन। दिनेशको भनाइ उद्धृत गर्दै दीपकले भनेका छन् उनीहरूले नै मलाई मोबाइल ब्याट्री दिएका हुन् भन्दै उनले बताएका छन्। बाइकमा रहेका 2 जना मध्ये 1 जना वडा कार्यालयको कर्मचारी रहेको र अर्को नचिनेको दिनेशले बुवालाई सुनाएका थिए। यसअघि घटनामा आफ्नो संलग्नता रहेको स्वीकारेका भट्टलाई जिल्ला अदालत बैतडीले पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्ने आदेश दिएको थियो। दर्शकवृन्द, विशेष गरी भागवती प्रकरणका अभियुक्त दिनेश भट्टले बुबा र भाइलाई मार्ने धम्की दिएपछि अपराध स्वीकारे भनेर बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। नाइजरको दक्षिण पश्चिम क्षेत्रमा हतियारधारी समूहले गरेको आक्रमणमा परि कम्तीमा 60 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार नाइजरको तहौवा क्षेत्रको 3 गाउँमा आइतबार अज्ञात हतियारधारी समूहले आक्रमण गरी उनीहरूको मृत्यु भएको हो। उक्त क्षेत्र मालीसँग सीमा जोडिएको छ। प्रहरीले भने आक्रमणमा इस्लामिक स्टेट आईएस को हात रहेको दावी गरेको छ भने उक्त क्षेत्रमा आईएसले विभिन्न आतंकवादी गतिविधि गर्दै आएको छ। टियालाका मेयर अल्फजाजे इसिन्टाले कम्तीमा 60 जनाको मृत्यु भएको बताएका छन् भने यद्यपि मृतक संख्याबारे अझै यकिन नभएको उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी नाइजरमा हतियारधारी समूहको आक्रमणमा परि 60 जनाको मृत्यु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विदेशबाट भित्रने रेमिट्यान्स कारोबार शंकास्पद देखिएको भन्दै एक कम्पनीसँग कारोबार नगर्न नेपाल राष्ट्र बैंकले सचेत गराएको छ। मरिससमा रहेको M&M रेमिट कम्पनीबाट नेपाल भित्रने रेमिट्यान्स कारोबार शंकास्पद देखिएको राष्ट्र बैंकले बताएको छ। उक्त कम्पनीसँग कुनै पनि कारोबार नगर्न राष्ट्र बैंकले नेपाली रेमिट्यान्स कम्पनीहरूलाई निर्देशन समेत दिएको छ। यद्यपि लिनुपर्ने पैसा भए लिनका लागि भने यो निर्देशनले बाधा नपर्ने राष्ट्र बैंकले बताएको छ। कारोबार शंकास्पद देखिएपछि अनुसन्धान समेत सुरु गरिएको राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेलले जानकारी दिएका छन्। कस्तो शंकास्पद भन्ने विषयमा उनले केही खुलाउन चाहेनन्। कारोबार शंकास्पद देखिएपछि त्यो कम्पनीसँग हामीले कारोबार नगर्न भनेका छौं, थप अनुसन्धान हुँदैछ भन्दै कार्यकारी निर्देशक पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी मसेजबाट रेमिट्यान्सको शंकास्पद कारोबार भएको छ भने राष्ट्र बैंकले अनुसन्धान थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संक्रमित भई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिटीभिटी परीक्षा दिन छुटेका विद्यार्थीले परीक्षा दिन पाउने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै संक्रमित भई परीक्षामा सहभागी हुन नसकेका विद्यार्थीलाई यही चैत 23 गते कार्यालय समयभित्र निवेदन दर्ता गराउन आह्वान गरेको छ। परिषदले गत कार्तिक मंसिर महिनादेखि फागुन चैत महिनासम्मको भएको डिप्लोमा तथा प्रमाणपत्र तहको वार्षिक सेमेस्टर तथा प्री डिप्लोमा तहको नियमित तथा आंशिक परीक्षा सञ्चालन गरेको थियो। संक्रमित भई नियमित आंशिक परीक्षा दिन नपाएका विद्यार्थीहरूलाई पुनः परीक्षा आवेदन भर्न आज सूचना जारी गरेको हो। दर्शकवृन्द, विशेष गरी कोभिडका कारण सिटीभिटीका परीक्षा छुटेका विद्यार्थीले पुनः परीक्षा दिन पाउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कतारमा रहेका नेपालीहरूका लागि एउटा ठूलो खबर आएको छ। कतारमा रहेका सबै कामदारले अबदेखि प्रति महिना न्यूनतम तलब $275 पाउने भएका छन्। खाडी देश कतारले शनिबारदेखि प्रस्तावित उक्त न्यूनतम तलब कार्यान्वयनमा ल्याएको हो। कतारले श्रम सम्बन्धी कानून संशोधन गर्दै न्यूनतम तलबको सीमा बढाएको एपीएफले जनाएको छ। कतारमा सन् 2022 मा विश्वकप फुटबल आयोजना गर्दै गर्दा सबै श्रमिकको न्यूनतम तलब बढाइएको हो। यो तलब अगस्त 30 बाट नयाँ श्रम सम्झौता भएका कामदारको हकमा अनिवार्य लागू हुनेछ भने अहिले रोजगार सम्झौता भएकाहरूको हकमा पनि अनिवार्य भएको छ। नयाँ तलब अनुसार घरेलु
सहित सबै कामदारहरूलाई पूर्णकालीन कामदारको प्रति तलब 1000 रियाल अर्थात् 275 अमेरिकी डलर रोजगारदाताले दिनुपर्नेछ। पूर्णकालीन काममा कामदारले प्रति घण्टा कामको लागि 1 देखि 30 अमेरिकी डलर पाउने बताइएको छ भने यसबाहेक रोजगारदाताले श्रमिकहरूलाई के ओछ्यानको व्यवस्था गर्नुपर्ने कि भने 800 थप रियाल प्रति महिना अतिरिक्त रकम खाना लगायतको लागि दिनुपर्नेछ। दर्शकवृन्द, विशेष गरी कतारका सबै श्रमिकलाई अब महिनाको 2075 डलर न्यूनतम तलब दिइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सांसद रेशम चौधरीको रिहाईको माग गर्दै काठमाडौँको माइती घरमा थारू अगुवाहरूले धरना दिएका छन्। थारू कल्याणकारी सभाले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। 2072 सालमा प्रदेश विभाजनमा असन्तुष्ट थारू समुदायको आन्दोलनका क्रममा टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 जनाको मृत्यु भएको थियो। सो घटनामा सांसद रेशम चौधरी दोषी ठहर भई हाल जेलमा रहेका छन्। अन्य थारू अगुवाहरू पनि कोही जेलमा छन् भने कोही फरार रहेका छन्। धरनामा बसेका थारू कल्याणकारी सभाका महामन्त्री प्रेमीलाल थारूले टिकापुर घटना राजनीतिक मुद्दा भएकाले यसलाई फौजदारी मुद्दाको व्यवहार गर्न नहुने बताएका छन्। हामी पनि यो देशका नागरिक हौं, भूमिपुत्र हौं। हाम्रो मुद्दा राजनीतिक मुद्दा भएकाले राजनीतिक हिसाबले सम्बोधन गर्नुपर्छ, झुटा मुद्दा फिर्ता लिनुपर्छ उनले भने। जेलमा रहेका रेशम चौधरी सहित सबैलाई रिहा गर्नुपर्छ भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी सांसद रेशम चौधरीलाई रिहाईको माग गर्दै माइती घरमा धरना बसिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लोकसेवा आयोगले खरिदारको दोस्रो चरणको परीक्षा स्थगित गरेको छ। आउँदो वैशाख 6 गतेदेखि 10 गतेसम्मका लागि तोकिएको परीक्षा स्थगित गरिएको हो। आयोगले वैशाख 11 गतेका लागि तोकिएको परीक्षा समेत स्थगित गरेको जनाएको छ। आयोगबाट जारी गरिएको सूचनामा भनिएको छ, राजपत्र अनाङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरह पदको आन्तरिक प्रतियोगितातर्फको परीक्षा कार्यक्रम र सोही पदको मिति 2078 वैशाख 11 गते सञ्चालन हुने गरी तोकिएको दोस्रो चरणको परीक्षा कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको छ। दर्शकवृन्द, विशेष गरी लोकसेवा आयोगले खरिदारको दोस्रो चरणको परीक्षा स्थगित गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ दिल्लीमा रक्सीको तस्करी रोक्न र राजस्व बढाउन दिल्ली सरकारले एक्साइज नीति नै परिवर्तन गरेको छ। यो सँगै अब दिल्लीमा 21 वर्ष उमेर पुगेका व्यक्तिले रक्सी पिउन पाउने भएका छन्। दिल्लीका उपमुख्यमन्त्री मनीष सिदोलियाले सोमबार नयाँ एक्साइज पोलिसी घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिदोलियाले भने दिल्लीमा अब रक्सी पिउनुको लागि उमेर 25 वर्षबाट घटाएर 21 वर्ष हुनेछ, जस्तो कि नोएडा र यूपीमा पनि रहेको बताइएको छ। उनका अनुसार अब दिल्लीमा 21 वर्ष पूरा भएका युवाले रक्सी पिउन सक्नेछन्, तर 21 वर्ष मुनि उमेर समूहले रक्सी पिउन पाउने छैनन्। यति मात्रै होइन, त्यहाँ पसल पनि खोल्न पाइने छैन। सन् 2016 पछि दिल्लीमा कुनै पनि नयाँ पसल खुलेका छैनन्। 60% सबै सरकारी पसलहरू रहेका छन्। दर्शकवृन्द, विशेष गरी अब भारतको दिल्लीमा 21 वर्ष पुगेकाले रक्सी पिउन पाउने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचनाको हकको दुरुपयोगलाई रोक्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय सूचना आयोगले गरेको विभिन्न भाषाहरूका सञ्चारकर्मीहरूसँग सूचनाको हक सम्बन्धी कार्यक्रममा बोल्दै मन्त्री गुरुङले नेपालमा गलत नियतबाट सूचना हकको प्रयोग गरिएकाले दुरुपयोगलाई रोक्नुपर्ने बताएका हुन्। सूचना हकका अभियन्ताहरूले नै सूचना लुकाउने गर्नाले समाजमा सूचना प्रवाह हुन नसकेको उनको भनाइरहेको छ। सूचना हकको प्रयोगको नाममा समाजमा विकृति, विसङ्गति तथा अराजकता ल्याउने र ठगी गर्ने गरिएको भन्दै यस्तो परिस्थितिको अन्त्य हुनुपर्ने उनले बताएका छन्। उनले भने, जो सूचनाको हकको अभियन्ता हुन्छन् उसले नै सूचना लुकाइरहने काम अब नहोस्। देख्दा अभियन्ता देखिने जसले अत्यन्तै परिवर्तन र अधिकारमुखी कुरो गर्ने तर ऊ आफैले त्यो अधिकार र व्यवहारमा नदेखाउने, जसले गर्दा हाम्रो समाज अझै पनि पछि पर्नु परेको छ। समाजले ती सूचना प्राप्त गर्न नसकेको भन्दै उनले त्यो परिस्थितिबाट समाजलाई रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, सही नियतबाट होइन, गलत नियतबाट मात्रै सूचनाको हक प्रयोग गरिरहेको हामीले देखिरहेका छौं। कुनै व्यक्तिहरू खाली सूचनाको हक प्रयोगमा गरेका कसलाई मुद्दा हाल्नको निम्ति मात्रै त्यसको खेती एउटा पंक्ति म त्यो पनि देख्छु भन्दै उनले भनेका छन् भने उसको काम नै सूचनाको हक प्रयोग गर्ने अनि कसको निम्ति मुद्दा हाल्ने भनेर मात्रै हिँडिरहने हुन्छ। अनि उसलाई मुद्दा हाल्ने, बार्गेनिङ गर्ने, सूचना प्राप्त गरेपछि बार्गेनिङ गर्ने र लेनदेनको कुरा गरेर एक थरीको त्यस्तो खेती गर्ने समेत देखिएको पाइएको उनले बताएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, माधव नेपाल सामुन्ने निर्णायक संकट भने एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार चालेको कदमबाट सिर्जना भएको छ। ओलीको कदमपछि नेता नेपालसँग आफू मात्रै नभएर साथ दिने नेता कार्यकर्ता पन्थीको राजनीतिक भविष्य जोगाउनु पर्ने दायित्व पनि रहेको छ। सँगै आफैले दाबी गरिरहेको वाम आन्दोलन उचाइमा लैजाने अनि एमालेलाई एकताबद्ध राख्नु सजिलो देखिँदैन। नेपालमाथि आइलागेको संकटलाई उनी निकट नेताहरू पनि चान्चुने ठान्दैनन्। हुन पनि आफै नेतृत्व पंक्तिमा रहेर हुर्काएको पार्टीका अध्यक्ष उनी सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालसँग स्पष्टीकरण सोध्ने निर्णय भएको छ र चेतावनी समेत दिएको छ। माफी नमागी कारबाही समेत हुने बताइएको छ। यसै कारण माधव नेपालका लागि ठूलो संकटपूर्ण समय रहेको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।